नमस्कार साथीहरू, जीवनसँग युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। इङ्ग्लिस सिक्ने क्रममा इङ्ग्लिस कन्भर्सेसनहरुको संगालो नियमित रूपमा लिएर आइरहेका छौं। आज पनि एक प्रकारको विशेष कुराकानीहरु समेटेर विशेष एपिसोड बनाएर आज उपस्थित भइसकेका छौं। आज हामीले विशेष गरेर इङ्ग्लिस सिक्नको लागि अथवा डेली हाम्रो दैनिक जीवनमा गरिने कुराकानीहरुलाई समेटेर यो क्लास चाहिँ यो भिडियो बनाएका छौं र हामीले दैनिक जीवनमा प्रयोग हुने कस्ता किसिमका कुराकानीहरु गर्न सकिन्छ, कस्ता कुराकानीहरु हामीले दैनिक जीवनमा गरिरहेका हुन्छौं, त्यस्ता कुराकानीहरुलाई समेटेर यो भिडियो तयार गरिएको छ। यो भिडियो अन्तिमसम्म नछुटाई सुन्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन माथि चाहिँ अल अप्सनमा पनि क्लिक गर्नुहोला। र आउनुहोस् अबको सेसनमा कुराकानीहरुलाई अगाडि बढाउँ। तपाई कस्तो गर्दै हुनुहुन्छ अथवा तपाई कसरी दिनचर्या तपाईले चाहिँ के गर्दै हुनुहुन्छ अथवा तपाईको दिनहरु कस्तो चलिराछ, तपाईको कस्तो चलिराछ, कुनै क्वेशन भन्नु पर्यो भने हाउ आर यु डुइङ, हाउ आर यु डुइङ, तपाई कस्तो गर्दै हुनुहुन्छ, तपाईको कस्तो चलिरहेको छ, हाउ आर यु डुइङ, सब थोक ठीक छ, सब थोक ठीक छ भनेर सोध्नु पर्यो भने सबै थोक ठीक छ भनेको एउटा एन्सर दिने हो, तर सोध्नु पर्यो भने इज एभ्रीथिङ ओके, सबै थोक ठीक छ, इज एभ्रीथिङ ओके, तपाईको दिन राम्रो होस्, हैव अ नाइस डे, तपाईको दिन राम्रो होस्, हैव अ नाइस डे, तपाईको यात्रा राम्रो होस्, कसैलाई उसको यात्रा प्रतिको कामना गर्नु पर्यो अथवा राम्रो यात्राको सुखद यात्राको कामना गर्नु पर्यो भने हैव अ नाइस ट्रिप, हैव अ नाइस ट्रिप भनेर हामी भन्न सक्छौं। तपाईको यात्रा सुरक्षित रहोस्, अब यात्रा राम्रो रहोस् त भनियो हैन, तपाईको यात्रा सुरक्षित रहोस् भन्नुपर्दा सेफ जर्नी, सेफ जर्नी, म ढिलो भएकोमा क्षमा प्रार्थी छु, आफू ढिलो भएकोमा कसैसँग क्षमा माग्नु पर्दा आई एम सरी, आई एम लेट, आई एम सरी, आई एम लेट, म ढिलो भएकोमा क्षमा प्रार्थी छु, आई एम सरी, आई एम लेट, म ट्राफिक जाममा फसे भन्नु पर्यो भने आई गट कट अफ इन अ ट्राफिक जाम, आई गट कट अफ इन अ ट्राफिक जाम भनेर भन्न सकिन्छ। मलाई त्यति सन्चो छैन, आई एम नट फिलिङ वेल, मलाई त्यति सन्चो छैन, आई एम नट फिलिङ वेल, के तपाई बिरामी हुनुहुन्छ, आर यु सिक, के तपाई बिरामी हुनुहुन्छ, आर यु सिक, मलाई ज्वरो आएको छ, आई हेभ अ फिभर, मलाई ज्वरो आएको छ, आई हेभ अ फिभर, म अहिले धेरै सन्चो महसुस गरिरहेको छु, जस्तो आफूलाई कसैले सोधिहाल्यो हाउ आर यु फिलिङ नाउ हैन, कसैले चाहिँ अहिले तिमीलाई कस्तो छ, कस्तो फिल गरिरहेछौ हैन भनेर सोध्दाखेरि हामीले दिने एन्सर आई एम फिलिङ मच बेटर नाउ, हामीले राम्रो महसुस गरेको छौं भने है आई एम फिलिङ मच बेटर नाउ, म अहिले धेरै सन्चो महसुस गरिरहेको छु, आई एम फिलिङ मच बेटर नाउ, के तपाई मसँग ठुस्किनु भएको छ भनेर भन्दा रिसाएको हैन, रिसाउनुलाई त एङ्ग्री भनिन्छ, धेरै रिसाएको हैन कि अब त्यो हुन्छ नि थोरै रिसाएकोपनलाई सोध्नु पर्दा के तपाई मसँग ठुस्किनु भएको छ भन्ने कुरालाई सोध्दाखेरि आर यु अपसेट विथ मी, आर यु अपसेट विथ मी भनेर सोध्न सकिन्छ। के तपाई मसँग ठुस्किनु भएको छ, आर यु अपसेट विथ मी, यसरी के तपाई विश्वस्त हुनुहुन्छ,
कसैलाई ऊ चाहिँ विश्वस्त छ कि छैन भनेर सोध्नु पर्दा के तपाईँ विश्वस्त हुनुहुन्छ? आर यु स्योर? हैन, तपाईँ ढुक्क हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आर यु स्योर? हो त भनेर भनेको जस्तै है त। आर यु स्योर? कृपया जति सक्दो चाँडो आउनुहोस् भन्नुपर्दा प्लिज कम एज सुन एज पोसिबल। तपाईँलाई जति सक्नुहुन्छ त्यति नै चाँडो आउनुहोस्, जति सक्यो चाँडो आउनुहोस् प्लिज भन्नु पर्यो भने प्लिज कम एज सुन एज पोसिबल, जति सक्दो चाँडो आउनुहोस्। म तपाईँको विश्वास गर्छु। आई ट्रस्ट यु। आई ट्रस्ट यु। म तपाईँको विश्वास गर्छु। आई ट्रस्ट यु। यो धेरै महँगो छ। कुनै वस्तुलाई यो धेरै महँगो पर्छ अथवा यो धेरै महँगो छ भन्दाखेरि इट्स भेरी एक्सपेन्सिभ। इट्स भेरी एक्सपेन्सिभ। यो सस्तो छ। इट्स चिप। यो सस्तो छ। इट्स चिप। के तपाईलाई केही चाहिएको छ? डु यु वान्ट समथिङ? के तपाईलाई केही चाहिएको छ? कसैलाई उसले केही खोजिरहेको छ अथवा चाहिरहेको छ। मानौँ तपाईले देख्नुभयो कसैले के अब उसको बडी ल्याङ्ग्वेज हैन, उसको एक्टिभिटीले चाहिँ केही खोजे जस्तो हैन, त्यतिखेर चाहिँ तपाईले डु यु वान्ट समथिङ? के तपाईलाई केही चाहिएको छ भन्न सक्नुहुन्छ। के तपाईलाई यो चाहिन्छ? अघि के चाहिएको छ भनेर सोध्नुभयो। अब तर के तपाईलाई यो चाहिन्छ? कुनै वस्तु देखाएर, कुनै वस्तु सिकाएर यो चाहिन्छ तपाईलाई भनेर सोध्नु पर्दा डु यु वान्ट इट? डु यु वान्ट इट? के तपाईलाई यो चाहिन्छ? म भोकाएको छु। हैन, कसैलाई चाहिँ म भोकाएको कुरा चाहिँ अवगत गराउनु पर्यो भने आई एम हङ्ग्री। म भोकाएको छु। आई एम हङ्ग्री। केही खाऊ? सँगै, सँगै कसैसँग सँगै खाऊ भन्नु पर्यो भने हैन, सँगै खाऊ भन्नु पर्यो भने अथवा खाना सुरु गरौँ भन्नु पर्यो भने लेट्स इट समथिङ। केही खाऊ? लेट्स इट समथिङ। के तपाईँ केही पिउन चाहनुहुन्छ? कसैलाई उले केही पिउन चाहन्छ भन्ने कुरा सोध्नु पर्दा वुड यु लाइक टु ड्रिङ्क समथिङ? वुड यु लाइक टु ड्रिङ्क समथिङ? के तपाईँ केही पिउन चाहनुहुन्छ? वुड यु लाइक टु ड्रिङ्क समथिङ? मलाई यो किनिदिनुस् न। तपाईँ कसैसँग हुनुहुन्छ अनि तपाईले चाहिँ यो किनिदिनुस् न भनेर अरूलाई रिक्वेस्ट गर्नु पर्यो भने बाई इट फर मी प्लिज। बाई इट फर मी प्लिज। मलाई यो किनिदिनुस् न। बाई इट फर मी प्लिज। okay. बधाई छ। कसैलाई चाहिँ बधाई विशेष गर्नु पर्दा कङ्ग्रेचुलेसन। बधाई छ। कङ्ग्रेचुलेसन। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। कसैलाई चाहिँ थ्याङ्क्स दिनु पर्यो भने हैन, कुनै काम बापतको उलाई थ्याङ्क्स दिनु पर्यो भने धन्यवाद भन्दाखेरि हामीले थ्याङ्क यू भनेर सजिलै भन्न सक्छौँ। भोलि कल गर्नुहोस् है। कसैसँग कुरा भयो र उलाई चाहिँ भोलि कल गर्नुहोस् मलाई भन्नु पर्दा कल मी टुमारो। कल मी टुमारो। भोलि कल गर्नुहोस् है। कल मी टुमारो। म तपाईलाई पछि कल गर्छु भन्नु पर्दा I'll call you later. I'll call you later. म तपाईलाई पछि कल गर्छु। I'll call you later. नबिर्सनुस् है अथवा नबिर्सनु है भनेर कसैलाई भन्नु पर्दा Don't forget it. Don't forget it. नबिर्सनुस् है। Don't forget it.
मसँग आउनुहोस् कसैलाई चाहिँ आफूसँगै हिँड्न भनेर भन्नुपर्दा हैन अथवा आफ्नो फलो गर भन्नुपर्दा कम विथ मी मसँगै आउनुहोस् अथवा मसँग आउनुहोस् कम विथ मी के तपाईले साँच्चै भनेको हो के तपाईले साँच्चै भनेको हो डु यु मिन इट के यो साँच्चै हो भनेको कि डु यु मिन इट के तपाईले साँच्चै भनेको हो डु यु मिन इट तपाईको मतलब के हो अथवा तपाईको विचार के हो हैन तपाई के चाहनुहुन्छ अथवा तपाईले भन्न खोजेको गर्न खोजेको के हो हैन तपाई त्यो मिनिङ चाहिँ सोध्नु पर्दा चाहिँ व्हाट डु यु वान्ट सरी व्हाट डु यु मिन तपाईले भनेको के हो अथवा तपाईको मतलब के हो कुनै कुराको व्हाट डु यु मिन भनेर सोध्न सकिन्छ के तपाई साँचो बोलिरहनु भएको छ आर यु टेलिङ द ट्रुथ के तपाई साँचो बोलिरहनु भएको छ आर यु टेलिङ द ट्रुथ तपाई झुटो बोलिराख्नु भएको छ अथवा तपाई झुटो बोलिरहनु भएको छ भन्नुपर्दा यु आर लाइङ तपाई झुटो बोलिरहनु भएको छ यु आर लाइङ यो नगर्नुहोस् कसैलाई कुनै काम अथवा कुनै कुरा नगर्नुहोस् भन्नुपर्दा डोन्ट डु इट यो नगर्नुहोस् यो नगर हैन यो नगर्नुहोस् भन्नुपर्दा डोन्ट डु इट बढाइ चढाइ नगर्नुहोस् डोन्ट एक्जाग्रेट बढाइ चढाइ नगर्नुहोस् मलाई झुटो प्रशंसा नगर्नुहोस् डोन्ट गिभ मी फल्स फ्रेज मलाई झुटो प्रशंसा नगर्नुहोस् डोन्ट गिभ मी फल्स फ्रेज मलाई त्यो नभन्नुहोस् डोन्ट टेल मी द्याट मलाई त्यो नभन्नुहोस् डोन्ट टेल मी द्याट कृपया मलाई सहायता गर्नुहोस् हेल्प मी प्लिज कृपया मलाई सहायता गर्नुहोस् भन्नुपर्दा हेल्प मी प्लिज कृपया मलाई सहायता गर्नुहोस् हेल्प मी प्लिज अघि बढ्नुहोस् भन्नुपर्दा गो अहेड अघि बढ्नुहोस् म मेरो बाटोमा छु अथवा म चाहिँ कुनै काममा छु हैन कन्टिन्युअसमा आउँदैछु अथवा म मेरो कुरामा अडिग छु अथवा म मेरो बाटोमा छु भन्नुपर्दा आइरहेको छु अथवा विभिन्न कुराहरुमा विभिन्न किसिमको मिनिङ लाग्न सक्छ आई एम अन माई वे तपाईले आफ्नो समय बर्बाद गरिरहनु भएको छ यु आर वेस्टिङ योर टाइम तपाईले आफ्नो समय बर्बाद गरिराख्नु भएको छ अथवा गरिरहनु भएको छ यु आर वेस्टिङ योर टाइम आफ्नो समय है कसैले कसैको समय अब मिनिङफुल अथवा फ्रुटफुल कामको लागि गरिरहेको छैन वेस्ट गरिरहेको छ भने त्यस्तो बेलामा यु आर वेस्टिङ योर टाइम भनेर तपाईले आफ्नो समय बर्बाद गरिरहनु भएको छ भन्न सकिन्छ तपाईले मेरो समय बर्बाद गरिराख्नु भएको छ उसको आफ्नो हैन कि मेरो हैन तपाईले मेरो समय बर्बाद गरिरहनु भएको छ भन्नुपर्दा यु आर वेस्टिङ माई टाइम म यो गर्न सक्छु कुनै कुरा अथवा कुनै काम आफूले गर्न सक्छु भन्नुपर्दा I can do it म यो गर्न सक्छु म यो गर्न सक्दिन No I can't do it म यो गर्न सक्दिन No I can't do it म यो गर्न सक्दिन No I can't do it
म यो विश्वासै गर्न सक्दिनँ हैन। कुनै कुरालाई चाहिँ अनबिलिभेबल भन्नु पर्यो भने अथवा कुनै कुरालाई विश्वासै गर्न सक्दिनँ भन्नु पर्यो भने आई क्यान नट बिलिभ इट, आई क्यान्ट बिलिभ इट हैन। यसरी भन्न सक्नुहुन्छ। अब कतिपय इङ्ग्लिस र ब्रिटिस प्रोनाउन्सिएसनले फरक पर्न सक्छ। आई क्यान्ट बिलिभ इट। उनी पकाउनमा राम्रो छिन्। सी इज गुड एट कुकिङ। उनी पकाउनमा राम्रो छिन्। सी इज गुड एट कुकिङ। म राम्रो पकाउन सक्दिनँ। आई क्यान्ट कुक भेरी वेल। आई क्यान्ट कुक भेरी वेल। म राम्रो पकाउन सक्दिनँ। तपाईलाई भेटेर खुसी लाग्यो। तपाईलाई भेटेर खुसी लाग्यो अथवा यो कुराकानी सकिसक्यो अथवा कुराकानी हुँदैछ अथवा छुट्टिनु पर्दा प्राय चाहिँ यो सेन्टेन्स बोलिन्छ। नाइस टु मिट यु। तपाईलाई भेटेर खुसी लाग्यो। नाइस टु मिट यु। मलाई पनि हजुरलाई भेटेर खुसी लाग्यो भनेर व्यक्त गर्नुपर्दा नाइस टु मिट यु टु। नाइस टु मिट यु टु भनेर हामीले यसरी चाहिँ जवाफ फर्काउन सक्छौँ। अहिलेलाई चाहिँ हामीले धेरै कुराकानीहरू गऱ्यौँ। यस्तै कुराकानीहरू फेरि पनि गर्नेछौँ। तपाईहरुलाई विशेष धन्यवाद अहिलेसम्म यो भिडियो ट्युटोरियल हेरेर केही कुराहरू सिक्न कोसिस गर्नुभएकोमा र पक्कै पनि तपाईहरुलाई यो भिडियोले सहयोग पुर्यायो होला भन्ने पूर्ण आशा राखेको छु र यस्ता किसिमका भिडियोहरू पाउनको लागि नियमित नोटिफिकेसन पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो च्यानल हेरिसक्नु भएकोमा तपाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र इङ्ग्लिस ग्रामरहरू सिक्नको लागि हाम्रो अर्को नयाँ च्यानल पनि हामीले क्रिएट गरेका छौँ जसमा इङ्ग्लिसको ग्रामर सम्बन्धी भिडियोहरू अपलोड भइरहेका हुन्छन् र त्यो च्यानलको नाम हो सूत्र सिस्टम। यही च्यानलको राइट कर्नरतिर सूत्र सिस्टमको एउटा लिङ्क छोडिएको छ। त्यहाँबाट पनि तपाईहरुले सूत्र सिस्टममा पुग्न सक्नुहुनेछ र त्यहाँबाट पुग्न सक्नु भएन भने यही भिडियोको तलतिर डिसिजन बक्समा मैले यो सूत्र सिस्टमको युट्युब च्यानलको लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा गएर पनि तपाईहरु त्यसलाई सब्स्क्राइब गरेर त्यहाँ भएका भिडियोहरू तपाईहरुको लागि उपयोग हुन सक्नेछन्। यो जानकारीसँगै म भने अबको सेसनबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।